भ्रष्टाचारी खबरदार पार्टीको नेता होस् कि हवलदार भ्रष्टाचारी खबरदार प्रधानमन्त्री होस् कि हवलदार भ्रष्टाचारी खबरदार भ्रष्टाचारी खबरदार हामी सबैले अब यो साना साना माछाहरू पक्रेर ठुला माछाहरू उक्ने खालका दिनहरू आयो भने हामी सबै फेरि हामी प्रतिपक्षको भूमिकामा छौँ। अहिले हामी धन्यवाद दिइरहेका छौँ, तर भोलि कुनै पनि हामीले यसमा गन्ध पायौँ, षड्यन्त्रको गन्ध पायौँ भने फेरि हामी छोड्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी संसदको चौथो ठुलो शक्ति हो, राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो छ। अब यसमा चाहिँ के जस्तो लाग्छ, शङ्का गर्नुपर्ने ठाउँ छ कि यो किन यस्तो भइरहेको छ, आफै तिन दल मात्र बसेर किन बैठक गरिरहेका छन्, चौथो दललाई किन बैठकमा सामेल गरिरहेका छैनन्, यसको एउटा उत्तर के हुनसक्छ भने यो वर्षौँको राजनीति गरेका छन्, विभिन्न काण्डै काण्ड एकअर्काले मचाएका छन्, एउटालाई हान्दाखेरि आफ्नो पनि धुते फुस्के लागि भन्ने डर छ, रहस्य खुल्ला कि भन्ने डर छ। तर राष्ट्र स्वतन्त्र पार्टी त भर्खर 9 महिनाको हुँदैछ, हामी कुनै पनि काण्डमा फसेका छैनौँ, फस्दैनौँ पनि, भनेपछि त्योभन्दा बाहिर राखेर उनीहरू साँठगाँठ गर्दैछन् होला, तर त्यो हामी हुन दिँदैनौँ। जसरी तपाईँहरू चौथो ठुलो अङ्ग हुनुहुन्छ राष्ट्रको, समाजलाई एउटा सचेतना बनाउनको लागि जुन भूमिका खेलिराख्नु भएको छ, हामी पनि चौथो ठुलो दल हौँ, प्रतिपक्ष भूमिकामा बलियो हामी रचनात्मक भूमिका खेल्छौँ। यो भेटघाटमा राष्ट्रसभाको उपस्थिति हुनुपर्दथ्यो भन्ने तपाईँहरूको माग होइन, यस्तो हो, के को लागि भेटघाट हो त्यो उहाँहरू नै जान्नु होला होइन, तर यदि देशको लागि हो, यदि राष्ट्रको लागि हो, यदि यो परिवर्तनको लागि हो, यदि सुशासनको लागि हो, सुव्यवस्थाको लागि हो भने चौथो ठुलो दललाई चाहिँ सामेल नगरिनु गलत हो, सहभागी गराउँछन् निष्पक्ष विस्तृत छानबिन हुनु पर्यो, दोषीलाई कारवाही गर्नुपर्छ, र त्यसपछि अरू भ्रष्टाचार र के अरे अपराधका मुद्दा यी काण्डहरूमा पनि छानबिन हुनुपर्छ, र चाहे त्यो शीर्ष नेता के होस् सबै दोषी पाइयो भने कारवाही गर्नुपर्छ। तर म एउटा कुरो भन्दैछु, अहिले पनि हेर्नुहोस् जनतालाई बेवकुफ बनाउन सक्छन्, हेर्नुहोस् अहिलेको सरकार प्रचण्डजी यी तिनै के अरे चाहिँ शीर्ष नेता मिलेर नि हामीलाई के अरे चाहिँ बेवकुफ बनाउन सक्छन्, यिनीहरूले बेवकुफ बनाइराखे हुन् हामीलाई, अहिले पनि बेवकुफ बनाउन सक्छन्। बेला चाहिँ हजुरको चाहिँ अब आमरण अनसनमा बस्नु भएको थियो, हजुरको पनि माग सम्बोधन भएको छैन, त्यस्तै अहिले पनि अब यी भ्रष्टाचारहरू छुट्ने अब सरकारले त्यस्तो अब हिजै अब तपाईँको के अरे सबुतहरू चाहिँ चपाएर खाइदियो भन्ने पनि आइरहेको छ, अब यो कुराले पनि कारवाही हुँदैन जस्तो लाग्छ हजुरलाई। मैले भनिहाल्छु यिनीहरूले कारवाही गर्न चाहँदैन यिनीहरू कि हजुर, कारवाही गर्न चाहन्छ, यो अहिले भएको कारण के छ, अमेरिकाले जवाब दिएको हुनाले मात्रै आएको यो हजुर, के प्रचण्डको ब्रह्मले भने हो सडक सदन सरकार एउटै क्षेत्रबाट निरन्तर प्रयत्न गरेर मात्रै उपभोक्ता रोक्न सकिन्छ भन्ने मान्यता हो, यसर्थमा अहिले सबै त भइहाल्छ भन्न त सकिन्छ, भिडियोस् भन्ने कामना हो, किनभने अब औपचारिक ढङ्गले हामी पनि गर्न सक्दैनौँ, सरकार चाहन्छु मलाई सहयोग नै गर्ने हो, तर हाम्रा कानुनहरू यति निम्सा राख्ने यति छिद्रहरू छन्, त्यसैले पहिले त राजनीतिक हस्तक्षेपले गर्दा यो छानबिन नै सुरुमा ठिक ढङ्गले हुँदैन, अब यो चाहिँ त अगाडि बढ्दा राम्रो भयो, किनेर कसरी अब अनेक खालको थ्योरीहरू छन् त्यता नजाउँ, त्यही पहिले त छानबिन राम्रोसँग हुँदा
بالكريشنا خان سويمله يعني أحني بندو بوك أعتقد صعب عنده لعائته كتيبة ميديا ما عمليني قارئ عشانه كي كتيبة بيكتي لايت يعني بيتر بيتر كويس حتى عارسو بندر بثاؤن ده أحني باهري بندني يو أرثا ماتا ماركو تابثيرو أوندي كاردا تا سامنگنا تا هو رايش كياره بندني تا بادي دكيو دي سامنگنا تا هو رايش بندني كورا تا دكي دايس هاكي وارو جسي تو بادو راي ماسك أتا بون تا فرار بندو هاي نا إيدي غلطي غلطي واسه نوندي ما أنا سامنگنا سويو غورس गर्छु भनेर आउनु पर्छ नि त सशक्त रूपले यसरी त चुप लागेर नेपालीहरु बस्नै हुँदैन के यो त कस्तो भयानक कुरा भइसक्यो भने देखिन छ हरेक दिन यहाँका युवाहरुलाई चाहिँ विदेश जाने एउटा कारण चाहिँ यो पनि हो के हरेक नेताहरु चाहिँ भ्रष्टाचारमा बसिराछन् र मेरो भाग कति भनेर प्रश्न सोच्छन् के जे कुरा गर्दाखेरि पनि हुन्छ यो काम त हुन्छ तर मेरो भाग कति त्यस्तो भन्ने त्यस्तो लाज मर्दो गर्ने पनि नेता हुन्छ त उहाँहरु त नेता भन्न पनि लायक हुन्छ أو جدًا إستار باتا جوسري خبر داري شيء دبي راجنتيك نيتر توتا باتا يسلاي كونتينيوتي كتي دينشان يسكو ثانبين ما أتوا يسلاي كينارا لغونا كتي كو سفر لونشان بني إيرنا باقي جا تمايركو طرف باتا أبا أعمي دين ما كي كوستو خبر داري جانشر يو كيسلاي
यो केस वास्तवमै टुङ्गिन्छ होला, न्याय निरूपण हुन्छ तपाईँलाई लाग्छ? यसपालि जसरी सरकारको सक्रियता देखिएको छ, यसपालि चाहिँ अलिक बढी आशावादी चाहिँ हामीहरू भएको छौँ। किनभने सरकारी सक्रियता यस्तो रूपमा देखिनु र सिनियर नेता बालकृष्ण खाँड जस्तो सिनियर नेतालाई चाहिँ हिरासतमा राख्नु त्यतिसम्मको चाहिँ गर्दैनथे, यिनीहरूले टालटुले पार्थे भन्ने जनमानसले सोचिरहेको को ठ्याक्क उल्टो भइरहेछ यसपालि भने पछाडि। उहाँहरूले सर्वप्रथम त धन्यवाद, हात जोडेरै धन्यवाद, तपाईँहरूले राम्रो गर्दै हुनुहुन्छ, राम्रो गर्नुहोला, खुट्टा नपबाउनुहोला। कुनै बेला चाहिँ आफ्नै नेताहरू आफ्नै पार्टीको नेताहरू संलग्न भएको भ्रष्टाचारका केसहरू पनि आउन सक्लन्, त्यतिखेर पनि खुट्टा नकमाउनु होला। जतिखेर चाहिँ यो 62-63 पछाडि चाहिँ माओवादीहरूले चाहिँ एकदमै मेजोरिटी लिएर आएर नेपालमा आफ्नो सरकार बनाउने अवसर पाएको थिए र त्यतिखेर उहाँहरूले उल्लेखनीय कामहरू चाहिँ जुन गर्न सक्नु भएको थिएन, सायद यो 80 सालमा चाहिँ उहाँहरूले त्यही अपर्च्युनिटी पाउनुहुन्छ। हुन त उहाँहरूले अहिले फेरि विश्वासको मतमा जानुपर्ने धेरै अवस्थाहरू आइसकेको छ होइन, तापनि उहाँहरूले जुन माओवादीले यस्तो गर्छ उस्तो गर्छ ठुला ठुला सपना त्यतिखेर बाँड्नु भएको थियो, त्यो ठुला ठुला सपनाको सानो केही प्रतिशत चाहिँ अहिले देखाउन सक्ने अवस्था आएको छ, त्यसमा शुभकामना भन्न चाहन्छु म। एउटा अचम्मको दृश्य हो यो, सत्तासीन पार्टीहरूकै प्रमुख घटक काङ्ग्रेसकै प्रभावशाली नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ पर्नु, काङ्ग्रेसले त्यही सरकारलाई समर्थन साथ दिँदै यही सरकारको कन्टिन्युटीमा अगाडि बढ्नु अथवा चुपचाप रहनुले यो वास्तवमा प्रचण्ड अथवा नारायण काजी गृहमन्त्रीकै बलबुता अथवा प्रहरीकै बलबुताले यो काम भइरहेको छ कि बाह्य शक्ति विशेष गरी अमेरिका पनि जोडिएकोले उसको पनि दबाव हुनसक्छ तपाईँलाई के लाग्छ? अब यो नक्कली भुटानी शरणार्थी प्रकरणमा त जस्तै अमेरिकाले नै सेल्टर दिइरहेको भएर, अमेरिकाले नै एउटा स्पेस दिइरहेको भएर अमेरिकाको तर्फबाट पनि केही स्टडीहरू त भइरहेको होला, तर अहिले त मैले हेर्ने हो भने त आफ्नो देशको नेताहरूले के गर्नुभएको हो भन्ने कुरा नै हेर्ने हो, आफ्नो आँखाले के देखिरहेको छ र अहिले देखिरहेको भनेको प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री श्रेष्ठ नारायण काजी श्रेष्ठज्यूले चाहिँ यो कामहरू गरिरहनु भएको छ भन्ने नै देखिरहेको हो र त्यसलाई चाहिँ प्रेज नै गर्छौँ। र अर्को चाहिँ यस्तो स्ट्रङ काम गरिरहँदाखेरि चाहिँ अब अलिअलि दायित्व चाहिँ नेपाली नागरिकको पनि के छ भनेदेखि सरकारलाई चाहिँ केही हदसम्म यसको छिनोफानो नहुन्जेलसम्म चाहिँ हामीले समर्थन गरिदिनुपर्ने चाहिँ हाम्रो दायित्व पनि हो, किनभने उहाँहरूले यत्रो ठुलो भ्रष्टाचार लहरो तान्दा पहरो खस्ने भ्रष्टाचारको केसलाई चाहिँ उजागर गर्ने हिम्मत गर्नुभएको छ, त्यो हिम्मतमा चाहिँ हामीले साथ दिनुपर्छ यो केसमा चाहिँ। अन्त्यमा यसमै जोडी गयौँ, हुन त प्रसङ्ग अलिक फरकै हो, यद्यपि विवेकशीलबाटै आउनुभएको विराज भक्त श्रेष्ठ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएर प्रतिनिधि सभाको सांसद हुनुहुन्छ, तपाईँ स्वयं आफै एउटा उदीयमान नेत्री हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाको मेयरमा नि झन्डै निर्वाचित हुँदै गर्दा र पछि जुन प्रतिनिधि सभामा पनि तपाईँ आउनुभयो, प्रतिस्पर्धामा आउनुभयो, तपाईँहरू जस्तो युवा नयाँ पुस्ताको जुन एउटा आशाको केन्द्रहरू चाहिँ एकजुट अथवा एकत्रित हुने अवस्था कहिले आउने हो? तपाईँहरू कोही एकतिर लाग्ने कोही अर्कोतिर लाग्ने श्रृङ्खला 84 जारी रहन्छ कि एक हुँदै हुनुहुन्छ तपाईँहरू? चाँडै आउँछ होला, जस्तै यो एउटा मुद्दाकै विषयमा पनि त हामीहरू विभिन्न वैकल्पिक शक्तिका मान्छेहरू त आज एक ठाउँमा उभिएका छौँ नि, यसै गरी यिनै मुद्दाहरूका विरुद्ध जुन चाहिँ देशका लागि घाटा छ, देशलाई घाटा गर्ने मुद्दाहरूको विरुद्ध हामीहरू उभिँदा उभिँदै हामीहरू सायद एक ठाउँमा आउने पनि कुनै एउटा समय आउँछ होला आशावादी भनौँ। अहिलेको लागिको प्रायोरिटी भनेको चाहिँ अहिले फेरि यो भ्रष्टाचार विरुद्ध लड्नुपर्ने छ, अहिलेको लागि प्रायोरिटी भनेको चाहिँ पार्टीहरू मिलाउँदै हिँड्ने प्रायोरिटी, अहिले त्यो प्रायोरिटी होइन, अहिलेको प्रायोरिटी के हो, जसले जुन जुन ठाउँबाट सक्छौँ त्यो त्यो ठाउँबाट भ्रष्टाचारको विरुद्ध चाहिँ जोडतालले नडराइकन आफ्नो फोनमा थ्रेट आउँछ भने पनि नडराइकन उभिनु चाहिँ अहिलेको प्रायोरिटी। Thanks, Max.